पटक छाया अर्थमन्त्रीका रूपमा स्वागत गर्न पायौँ। छाया नै त नभनौँ, तर छाया भन्ने प्रचलन छ। हामी तिनजनाको समिति छ, संयोजक हुँ म, तर मेरो भूमिका मैले बुझाएको छु। यो भूमिकालाई अस्ति मैले एउटा ट्विटबाट यहाँलाई जिस्काएको पनि थिएँ, जुन किसिमको अपोजिसनको सत्ता पक्षप्रति जुन नेगेटिभिटी देखिन्छ जेनरल ब्लाङ्केट रूपमा, त्यो त स्वाभाविकै हो। तर यदि एउटा मुलुकको अर्थमन्त्रीले राष्ट्रिय बजेट पेस गर्नभन्दा अगाडि प्यारलली यसलाई जस्तो किसिमको मेकानिजम भने पनि तपाईँको पोजिसनबाट तपाईँहरूले मुलुकलाई चाहिँ यस्तो किसिमको बजेट फाइदाजनक हुन्छ भनेर एउटा टु पेज खाका मात्रै पनि तपाईँहरूले पहिला पेस गर्नुभएको भए सायद तपाईँहरूका क्रिटिसिजमहरू पोस्ट बजेट चाहिँ नि मोर भ्यालिड हुन्थ्यो होला। यसमा दुईवटा चिज जोडिया हुन्थ्यो। एउटा अर्थमन्त्रीले कन्सल्टेसन पनि गर्नु पर्थ्यो। अघिल्लो वर्ष म सांसद थिएँ, तर अर्थमन्त्रीजीले कन्सल्ट गर्नुभयो, बोलाउनु भयो, कुरा गऱ्यौँ। योपल्ट उहाँले त्यस किसिमको कन्सल्टेसनको आवश्यकता पनि महसुस गर्नु भएन। अब आई क्यानट जस्ट जम्प अन हिम एन्ड से कि यसो गर्नुहोस् भनेर। तर अर्को योपल्ट हामीले बजेट पछाडि बसेर छलफल गरेर एउटा टुङ्गोमा चाहिँ के पुगेको छ भन्दाखेरि, अब आउने वर्ष त तेस्रो वर्ष हुन्छ, त्यसैले मध्यावधि भनौँ न, मध्यावधि अढाई वर्ष पुग्या हुन्छ, अढाई वर्ष बाँकी हुन्छ टर्म सरकारको। त्यसैले अब सरकारको अढाई वर्ष पुग्यो भन्ने भन्दा पनि हाम्रो टर्म अढाई वर्ष पछाडि आउँदैछ भन्ने तयारी गर्नुपर्छ। त्यसैले एउटा कन्सेप्ट अवधारणा बजेट कस्तो हुनुपर्छ भन्ने सुरुवात गर्छौँ भनेर निर्कल गरेका छौँ। तपाईँले आफैले मेन्सन गर्नुभयो लास्ट इयर युआर कन्सल्टेड, तपाईँलाई परामर्श लियो अर्थमन्त्रीका तर्फबाट, यसपटक लिनु भएन, लिन चाहनु भएन, जरुरी सम्झिनु भएन, जे होला बताइदिनुहोस् न त। गत वर्षको बजेट तपाईँहरूलाई कन्सल्ट गरेर बनाएको बजेट र अहिले कन्सल्टै नगरी बनाएको बजेटमा कतिको भिन्नता छ? कन्सल्ट गरेर हाम्रो कन्सल्टेसनबाट अघिल्लो बजेट बनाउनु म भन्दिनँ, तर अघिल्लो वर्ष मैले देखेको मानसिकता अर्थमन्त्रीजीमा, भर्खर अर्थमन्त्री हुनुभएको थियो र जुन प्रोफेसनल माइन्ड्स लिएर आउनुभएको थियो नि अर्थमन्त्रीजी, त्यसले कन्सल्टेसनलाई पनि त्यति नै उधार गर्नुपर्छ भन्ने थियो। केही कुरामा पोजिसन पनि लिनुभयो, अर्थतन्त्र यसरी जाने हो भनेर। तर यो वर्ष हिजो जुन जोसका साथ उहाँले श्वेतपत्र प्रस्तुत गर्नुभयो र लेफ्ट एन्ड राइट कहाँदाखेरि मुखा हान्नुभएको थियो, होइन एजिफ कहाँदाखेरि भयानकै केही गर्नु होला भनेर। एन्ड श्वेतपत्रको उहाँको टिप्पणी वाज मिसप्लेस, तर श्वेतपत्रमा जुन उहाँको जोस जाँगर देखाएको थियो नि, केही त गर्नु होला कि भन्ने, त्यो हि हेज लस द्याट के अरे ड्राइभ जस्तो लाग्छ। पोलिटिकल पपुल्यारिटीको डिप र राइज यो ग्लोबल फिनोमिनन हो संसारमा, जहाँ पनि रिजाउन्डिङ मेजोरिटी लिएर जितेका मानिसहरूको पनि मिड टर्म असेसमेन्ट्सहरू गर्ने हो भने अप्रुभल रेटिङ भनौँ या चाहिँ पपुल्यारिटी रेटिङ डिप गरेकै देखिन्छ। तर देयर आर सर्टन पोलिटिकल मुभमेन्ट्स द्याट विल अगेन एस्कलेट देयर पोजिसन, त्यो हेर्दै जाउँला। तर कुनै पनि परियोजना खर्च, बजेट, पैसा भनिसकेपछि सबभन्दा पहिला लपलप राजनीतिक क्षेत्रबाट हुन्छ भन्छन्, त्यसमा सत्यता छ कि छैन? अरू प्रोजेक्ट छोडिदिउँ, एउटा सबैभन्दा नजिकको आज हामी राजधानीमा बसेर कुराकानी गरिरहेका छौँ, मेलम्चीको पानी राजधानीवासीले खाने भनेको मुखैमा आइसकेको थियो जस्तो लागेको थियो। सडक सबै भत्केका थिए, खनिएको थियो, पाइप बिछाइएको थियो। म त संस्थापक नेता तपाईँहरूकै पार्टीका कृष्णप्रसाद भट्टराईजीको सपनाका रूपमा यो तयार भएको चिज मुखमा आएर राजनीतिक रूपमा करप्सन छ भनियो, त्यसका बारेमा संसदमा कसैले पनि खुलेर कुरा गरे, कुरा त उठाएछ भूषणजी, र वाइ डोन्ट यु ब्रिङ इट अन द टेबल? छ यसमा राजनीतिक करप्सन छ, त्यसैका कारण यो अड्कियो, हामीले सबैले दस हात जोडेर जनतासँग माफ माग्नुपर्छ भन्ने कुरामा अपोजिसन र चाहिँ सरकार पक्ष किन एक ठाउँमा आउन सक्छ? हामीले अपोजिसनबाट भन्यौँ, भनेका छौँ, मलाई लाग्छ रिपोर्ट यो बीटिङ राउन्ड द बुश, तपाईँहरूले त्यसलाई इन्भेस्टिगेट गरेर टेबलमा राखिदिनु भयो, स्ट्रेट पनि भनेका छौँ। तर यसमा अर्को कुरा मैले ल्याउँछु, एउटा अख्तियारकै एउटा कानुन मैले तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अकुत सम्पत्ति कमाएको छ भने भन्दाखेरि त त्यसमा एउटा त्यसको प्रेमेस के भन्दाखेरि सिधै प्रमाण फेला पार्न सकेपछि उसको जीवनयापनको शैलीबाट फेला पारेर भए पनि के अरे करप्टलाई हामी पनिस गऱ्यौँ भने नि, तर उसको जीवनयापनको शैलीबाट समात्नुपर्ने बाध्यताबाट मुक्त गरेर सिधै अगाडि नै यो योजनामा पैसा
भने जस्तो खर्च भएन, यो योजना तपाईँले खानुभयो भनेर उभिएर कराउन सक्ने खालको राजनीतिक प्रणाली ल्यायौँ, आर्थिक प्रणाली ल्यायौँ, संविधानमा त्यो लेखौँ, त्यो लेखेपछि पनि अब हामीलाई सुविधा छ त करप्सन कन्ट्रोल गर्दैन भने, करप्सन कन्ट्रोल भने प्रधानमन्त्रीले माथि बसेर अथवा अर्को कुनै नेताले अथवा मैले तपाईँले यहाँ बसेर कुरा गरेर यो नियन्त्रण हुन्छ भन्ने मात्रै कुरा होइन। मुलुकको संसदभित्र प्रत्येक सभासदको एन्ड गेम भनेको मैले वार्षिक रूपमा एउटा एकमुष्ट रकम मेरो आफ्नो कन्स्टिट्युएन्सीका लागि खर्च गर्नु पाउन पर्छ भन्ने जुन दलिल राखिन्छ, लालसा त देखिन यो यो प्रश्नमा म किन आउन चाहन्छु भन्दा मैले बजेटको बारेमा पर्सनल रेकर्डलाई डिफेन्ड गर्नु त मैले हिजो पार्लियामेन्टमा पनि बोले, प्रधानमन्त्रीज्यू र मेरो कन्स्टिट्युएन्सी खोला वारी पारी छ, खोला पूर्व प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्र छ, खोला पश्चिम मेरो निर्वाचन क्षेत्र छ, मैले यति मात्रै भने प्रधानमन्त्रीज्यूको निर्वाचन क्षेत्रभन्दा मेरो निर्वाचन क्षेत्रमा आधी मात्रै बजेट गयो भने पनि 6 करोड रुपियाँ मलाई चाहिँदैन भनेर हामीले कुराकानीको सुरुवात पनि त्यो माने पनि नमाने पनि छाया सरकारको परिकल्पना जुन कङ्ग्रेसले गर्यो अपोजिसनले गर्यो र तपाईँलाई पनि एउटा संयोजकका रूपमा चाहिँ नि एउटा जिम्मेवारी दिएको छ। अब एक वर्ष यो छाया सरकार भनौँ वा चाहिँ नि प्यारल एउटा चाहिँ नि वाच डग भनौँ पोलिटिकल वाच डग प्रतिपक्षले चाहिँ नि जनताका आवाजलाई अब यही इम्पेटसमा एस्कलेट गरेर लिएर जान्छ कि कुनै ठाउँमा गएर चाहिँ फेरि भागभन्डाको चाहिँ चपेटमा परेर मेरो प्रयत्न यही हुनेछ। मैले तपाईँलाई एउटा अनुरोध गर्छु, तपाईँले भने जस्तो अलिअलि छाया भन्ने जिम्मेवारीको छाया मेरो के त्यसको उज्यालो भन्नुहोस्, छाया भन्ने जिम्मेवारीको उज्यालो मेरो सोचमा पनि आहोला ल्याउने कोसिस पनि गर्छु। तर त्योभन्दा अलि महत्त्वपूर्ण कुरा के हो भन्दा मलाई पनि त काहीँ न काहीँ मनमा के लाग्छ, अघिल्लो वर्ष झन्डै तपाईँको आउँदाखेरि एउटा बलियो सरकार छ जसलाई खासै मेरो सहयोगको आवश्यकता छैन, सरकारले आफ्नो काम गर्ने हो, यसले त्रुटि गर्यो भने मैले औँल्याउने हो, यसले अप्ठ्यारो काम गर्यो भने त्यसमा मैले उभिएर प्रतिवाद गर्ने हो, केही काम राम्रो गर्यो भने रचनात्मक सहयोग पुऱ्याउने हो। तर मुख्य कुरा के भन्दाखेरि यसको अलिकति थिचो मिचोलाई प्रतिवाद गर्नुपर्ने हो मेरो मुख्य जिम्मेवारी भन्ने हिजो लागेको थियो। तर आज थ्रु लामो सङ्घर्ष बलिदान पछाडि जुन जगमा हामी उभिएका छौँ त्यहाँ पनि सरकार हिँडिरहेको छैन भन्दाखेरि मलाई पनि कहाँ कहाँ चिन्ता के लाग्न थाल्यो भनेदेखि यो सरकारसँग प्रतिवाद गर्ने भन्दा यो सरकारलाई ठिक बाटोमा हिँडाएर मात्रै नेपाली जनताको पक्षमा काम गर्न सकिन्छ।